नमस्कार, म रुद्रप्रसाद चापगाई, नेकपा काठमाडौँ जिल्ला कमिटीको सदस्य, हाल कागेश्वरी मनोरा आठमा बस्छु। हामी यो विषम परिस्थिति कोभिड-19 बीच हाम्रा चाडपर्वहरू हामी बीच आइरहेका छन् र यिनीहरूलाई मनाउने क्रममा चाहिँ नि हामी बहुतै एकदम सेन्सिटिभ भएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। किनभने अब सबभन्दा पहिला हामी मानव रक्षा भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसको लागि यो कोभिड-19 विश्वव्यापी रूपमा आक्रान्त बनाएको छ र यसलाई हामीले नै राम्रो तरिकाले अगाडि बढायौँ भने यसले हामीलाई केही पनि गर्न सक्दैन। स्वास्थ्य मन्त्रालयले पनि एउटा निर्देशन जारी गरेको छ, 6 फिटको अन्तरालमा हामी बस्ने, मास्क लगाउने र आफ्नो तरिकाले चाहिँ नि इम्युनिटी पावर बढाउने चिजहरू हामीले प्रयोग गर्ने गऱ्यौँ भने हामीलाई दसैँ तिहार छठ पर्व नेपाल सम्मत यी सबै चाडपर्व आफ्नो ठाउँमा बसेर मनाउन हामीलाई सहज हुनेछ। हामी धेरै भिडभाडमा पनि नलागौँ र एकदम संयमतापूर्वक अगाडि बढेर मनाऊ भन्दै म यहाँ आदरणीय सबै देश विदेशमा रहनुभएका र नेपालभरि रहनुभएका आमा बुवा सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आफ्नो ठाउँमा बसौँ, सहज तरिकाले अगाडि बढौँ र स्वास्थ्य सेवा निर्देशनालयले जुन निर्देशन गरेको छ त्यो अनुसार हामी अगाडि बढेर चाडपर्व मनाउँ भन्ने अनुरोध गर्छु। धन्यवाद।